My dear students, good evening. म विजयपाल सिंह मास्टरमाइन्ड एकाडेमीमा तपाईँ सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत छ। म आज आइक्यू रिजनिङ अन्तर्गत एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु र त्यो हो भेन डायग्राम। र यो भेन डायग्रामबाट लोकसेवा आयोगमा वा अन्य कम्पिटिटिभ एक्जामिनेसनमा क्वेसन बारम्बार यानि बराबर सोध्दै गरेको आएको छ। त्यसैले गर्दा यो च्याप्टरलाई म आज तपाईहरूलाई एउटा बेसिक कन्सेप्टबाट लिएर सर्टकट ट्रिकबाट यसको आन्सर निकाल्ने तरिका सिकाउने छु। यो गर्नुभन्दा पहिले जस्तो कि म आफ्नो भिडियो एउटा कुनै कोटेसनबाट सुरु गर्ने गर्छु। आजको मेरो कोटेसन हो यो। ल कोटेसन हेर्नुस् र यो कोटेसनबाट हामी तपाईँ सबैले बाट के पाठ सिक्नुपर्छ हेर्नुस्। म यसलाई हाइलाइट गरेर देखाउँछु। यहाँ लेखेछ, यदि हार्नुमा डर लाग्छ भने जित्ने इच्छा कहिल्यै नराख। एकदम हाम्रो जीवन उपयोगी कोटेसन हो यो। यदि हामी हार्छौँ भन्ने डर आफूमा छ भने जित्ने कोसिस कसरी, जित्ने इच्छा कसरी राख्ने? त जित्ने इच्छा यदि हामीमा छ भने हार्ने भन्ने डर हामीले आफ्नो माइन्डबाट हटाउनु पर्छ है। यो एउटा जीवनको लागि च्यालेन्जिङ उपदेश पनि हो। नो रिस्क नो गेम भनिन्छ, जीवन पनि त्यस्तै नै हो र यसको अनुभव तपाईहरुले पनि गर्नुभयो होला, म पनि गरेछु। हामी कति पटक असफल पनि हुन्छौँ, कति पटक सफल पनि हुन्छौँ, तर हार्छौँ भन्ने डर मान्यो भने अनि जित्ने इच्छा किन राख्ने? यो सन्देश सँगै म आफ्नो क्लासलाई अगाडि बढाउँछु। जस्तो कि मैले भने, आज हामीले भेन डायग्रामका केही बेसिक कन्सेप्ट सिक्नु छ र बेसिक कन्सेप्ट सिकेर भेन डायग्रामबाट एकदम त्यसको कन्सेप्टमा हामी क्लियर भयौँ भने 2-3 सेकेन्डमै त्यसको आन्सर हामी थाहा पाउने हुने गर्छौँ। प्रायःसो भेन डायग्राममा कस्तो क्वेसन आउँछ भने त्यहाँ जस्तै 2 जना 3 जना 2टा 3टा शब्द राखेको हुन्छ, वस्तु राख्न सक्छ अथवा कुनै ठाउँको नाम राख्न सक्छ र त्यसको रिलेसन कस्तो डायग्रामबाट हामीले देखाउन सक्छौँ, त्यो डायग्रामको टाइप हामीले छान्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ। अब त्यसमा हामीले आफ्नो बेसिक पकड के कुरा बनाउनु पर्छ, त्यसको लागि म तपाईलाई अगाडि बढाएँ। जस्तै हेर्नुस्, यहाँ हामी बेसिक कन्सेप्टबाट गइरहेका छौँ। बेसिक कन्सेप्ट यसको हामीले चाहिँ के हामीले बुझ्नुपर्ने छ हेर्नुस्। यहाँ हाम्रो चाहिँ हेडिङ छ भेन डायग्राम्स रिलेसन टाइप्स। यानी जुन हामीले भेन डायग्राम पढ्न गइरहेछौँ त्यसमा हामीले रिलेसनबाट हामीले चाहिँ डायग्राम छान्नु पर्ने हुन्छ। रिलेसन कति टाइपका हामीले सिक्ने, पहिला त्यसको बारेमा चर्चा गरौँ। यसमा मेन 3 किसिमको रिलेसन हामीले बुझ्नुपर्ने हुन्छ र यहाँ 3 किसिमको रिलेसनको म एक-एकवटा फिगर लिएर आएछु। यो फिगरबाट हामी क्लियर गर्छौँ। र जस्तै हेर्नुस्, यो पहिलो 1 नम्बरमा हामीले बुझ्नुपर्ने छ अल को रिलेसन। अल भनेको सबै, सबै। जस्तै सबै सुन्तला फलफुल हुन् है, सबै आँप स्याउ हुन्, सबै मकै अनाज हुन्। यो सबैवाला कन्सेप्ट हामीले बुझ्नुपर्छ है। एउटा कन्सेप्ट हाम्रो सबैमा हामीले चाहिँ जान्नु पर्यो, क्लियर हुनु पर्यो। त्यसपछि अर्को 2 नम्बरको जुन हाम्रो छ त्यो हो सम। सम भनेको केही। अब केहीको कन्सेप्ट हामीले चाहिँ क्लियर हुनुपर्छ है। केही कस्तो कन्डिसनमा केही जनाउँछ। जस्तै मानिलिनुस् टिचर आयो, सिङ्गर आयो। अब टिचर र सिङ्गरको हामीले रिलेसन देखाउँ भने के सबै टिचर सिङ्गर हुन्छन्? हुँदैनन्, जरुरी छैन। सबै सिङ्गर टिचर हुन्छन्, त्यो पनि हुन सक्दैनन्। तर टिचर जति पनि टिचर हुन्छन् त्यसमा केही न केही त सिङ्गर हुन्छन्, अथवा जति पनि सिङ्गर छन् है त्यसमा केही न केही त्यसमा टिचर पनि होलान्, पक्कै पनि होलान्। यसरी हामीले केही 2 यस्ता रिलेसन हुन्छन् जसमा सम्पूर्ण कुरा नमेल खाए पनि
केही कुराको मेल खान्छ त त्यो टाइपको रिलेसन पनि हामीले सिक्नुपर्ने छ। त जस्तै यो समको रिलेसन हो। सम भनेको जस्तै यहाँ 3 वटा गोला छ एबीसी। अब यहाँ पनि मैले 3 वटा गोलाबाट यहाँ चाहिँ रिलेसन देखाएछु। जस्तै यो आल वालामा एकचोटि फेरि क्लियर गरिदिउँ। जस्तै यो ए बीचमा छ, यानी सबै ए बी हुन्। त्यसले के जनायो भने सबै ए बी, ऑल ए आर बी, यानी जति ए छन् टोटल बी हुन्। त्यसपछि के जनायो भनेपछि ऑल ए आर सी, के अरे ऑल बी आर सी, यानी सबै बी पनि के हुन्, सी हुन्। तो यसरी एक आपसमा जब सबैको रिलेसन देखाउनु पर्ने कन्डिसन आयो भने यो हामीले गोलाभित्र गोला गोलाभित्र गोला गरेर हामीले देखाउने गर्छौँ। जस्तै मैले एक्जाम्पल देखाएको थिएँ तपाईलाई, सबै सुन्तला फल हुन्। अब सबै फल सुन्तला नहुन सक्छ, तर सबै सुन्तला फल हुन्छ। सबै सुन्तला यानी ओरेन्जलाई, यो मानौ ओरेन्जको गोला हो है, त सबै ओरेन्जलाई हामीले फलफुलमा यानी फ्रुटमा हामी देखाउन सक्छौँ। यहाँ तर केही विद्यार्थी यसमा कन्फ्युज हुन जान्छन्। जब यो सबै सुन्तला फलफुलमा देखाउन मिल्छ भने त्यसो भए सबै फलफुल सुन्तला पनि हुन् भन्ने कन्सेप्ट राखेर कोही त्यताबाट पनि देखाउने कोसिस गर्छन्, तर त्यो नगर्नु होला, त्यो जरुरी छैन। सबै फलफुल सुन्तला हुँदैनन्, किनभने फलफुलमा त अरू पनि हुन्छन्, तर सबै सुन्तला चाहिँ बरु फलफुल तपाईले देखाउन मिल्छ। त यो पछि म क्वेसनबाट यस्ता कुराहरूलाई क्लियर गराउँदै जान्छु। अहिले हामीले थोरै कन्सेप्टलाई चाहिँ बुझ्दै राखौँ। यो भइहाल्यो अलको कुरा है। त्यसपछि यो समको कुरा आयो, यानी ए मान्नु ए चाहिँ कुनै एउटा व्यक्ति होस् वा कुनै चीज होस्, त्यसमा केही कुराहरू बीसँग मेल खान्छ भने यहाँ समको कुरा आउँछ। ए र बी का केही हिस्सा यसमा ओभरल्याप गर्यो, यसमा यानी मेल खायो। त्यसपछि सी पनि हुन सक्छ, अर्को एउटा सी व्यक्ति हुन सक्छ, यो अथवा सी टाइप हुन सक्छ। त्यो टाइप पनि ए र बी सँग यदि केही मेल खान्छ भने यो केही वाला सम वाला कन्सेप्ट हामीले यसरी देखाउन सक्छौं है। जस्तै मैले भनेको थिएँ टिचर र सिंगर। अब टिचर र सिंगर सबै टिचर सिंगर नहोलान्, तर केही टिचर सिंगर हुन्छन्। त्यस्तै गरी सबै सिंगर टिचर नहोलान्, केही सिंगर टिचर हुन सक्छन्। अब यसलाई हामीले टिचर भित्र सिंगर देखाउनु भन्दा हामीले के गरौँ भनेपछि यस्ता यिनका केही हिस्सालाई ओभरल्याप गराइदिउँ, केही हिस्सालाई कमन देखाइदिउँ। यो टिचर मानिदिनुस्, यो सिंगर मानिदिनुस्, यो देखाउन हामीलाई चाहिँ मिल्यो हैन। यो समको कन्सेप्ट हामीले यसरी बुझ्ने। त्यसपछि नो मेजर 3 वटा कन्सेप्ट हामीले क्लियर हुनुपर्ने हुन्छ है। अल को कन्सेप्ट, समको कन्सेप्ट, त्यसपछि नन। नन भनेको कुनै पनि कुरामा नमेल खाने। जस्तै एबीसी मान्नुस् यो 3 वटा समूह छ, 3 वटा ग्रुप छ। अब यो तीनै वटा ग्रुप अलग अलग प्रपर्टी देखाइरहेछन्, अलग अलग विशेषता कुनै कुनैसँग नमिल्ने देखाइरहेछन् भने अब के गर्नुहुन्छ, त्यो छुट्टा छुट्टै राख्नु पर्यो। ए छुट्टै राख्नु पर्यो, बी सँग ए को कुनै रिलेसन छैन भने छुट्टै, सी पनि यदि छुट्टै विशेषता बोकेछ भने त्यो छुट्टै हो। जस्तै मानिलिनुस् किताब र कपी। किताब र कपीको कुरा गरौँ। अब के किताबलाई कपी भन्न मिल्छ, कपीलाई किताब भन्न मिल्छ? मिल्दैन नि। त बुक्स, कपीज एन्ड पेन म तीनटा यही ल्याइदिनु हेर्नुस्। बुक, कपी र पेन यो के तीनटैलाई हामीले कपीलाई बुक भन्न मिल्दैन, बुकलाई कपी भन्न मिल्दैन, कपीलाई पेन भन्न मिल्दैन, पेनलाई बुक भन्न मिल्दैन। यो 3 वटाको रिलेसन हामीले देखाउनु पर्यो, भेन डायग्राममा देखाउनु पर्यो भने हामीले के गर्नुपर्छ? पेनलाई छुट्टै देखाउनु पर्छ, कपीलाई छुट्टै देखाउनु पर्छ, बुकलाई छुट्टै देखाउनु पर्छ। यस्तो चाहिँ कुनै कुराहरू के हुन्छन् भने बिल्कुलै मेल नखाने हुन्छन्, अलग विशेषताका हुन्छन्, र त्यसलाई हामीले अलग नो को रिलेसनमा हामीले देखाउनु पर्ने हो। यसरी मेजर 3 वटा हामीले चाहिँ रिलेसन हामीले यसमा बुझ्नु छ। यो तीनटा रिलेसन को कन्सेप्ट हामीमा क्लियर छ भने हामी अहिले क्वेसनमा जान्छौँ र त्यसमा चाहिँ छनौट गर्न सक्छौँ। सही आन्सरलाई हामीलाई चाहिँ छनौट गर्नमा दुविधा पर्दैन। यो हो बेसिक कन्सेप्ट। एकचोटि फेरि अल को रिलेसन, सम को रिलेसन र नन को रिलेसन यानी नो को रिलेसन। अब यो तीनै रिलेसन बुझिसकेपछि अब म तपाईलाई क्वेसनमा लैजान्छु र बाँकी छुटछाट कुराहरूमा क्वेसनमै क्लियर गराउँछु। ल अब म क्वेसनमा अगाडि बढेँ। त म नेक्स्ट पेजमा गएँ। अब हेर्नुहोस् नेक्स्ट पेजमा के आयो। यहाँ भनेछ दिएका सम्बन्धहरूलाई प्रतिनिधित्व गर्ने भेन डायग्राम कुन होला भनौँ न। अब यो भेन डायग्राम यो हेडिङ मैले बनाएछु। यहाँ क्वेसन छ हेर्नुहोस्,
यो क्वेसन अनुसार तलका 4 वटा जुन अप्सन दिएछ त्यो 4 वटा अप्सनमा कुन भेन डायग्राम तपाईको त्यससँग सटिक फिट मिल्छ, कुन सही हुन्छ त्यो हामीले छान्ने जाँचमा यस्तै टाइपको क्वेसन तपाईहरुले आउँछ। यस्तै 3 वटा समूहलाई माथि लेखिदिन्छ र त्यो तीनटै समूहलाई म्याच गर्ने र तीनटै समूहलाई रिप्रेजेन्ट गर्ने सही भेन डायग्राम 4 वटा अप्सन दिइन्छ र त्यो 4 वटामा कुन राइट हो त्यो हामीले चाहिँ छान्नु पर्ने हुन्छ। त्यही प्याटर्नमा मैले यहाँ केही क्वेसन 12 वटा क्वेसन बनाएर ल्याएको छु र यसमा केही त एक्जाममा सोधेका क्वेसन पनि छन् र केही सम्भावित क्वेसन जुन एक्जाममा आउन सक्ने खालका हुनुपर्छ र लगभग अधिकांश जे जति हामीले प्याटर्न पढ्नुपर्ने छ त्यो प्याटर्नलाई मैले समेटेर कोसिस गरेछु कि सबै खालको प्याटर्नहरू यसमा समावेश होस्। राम्रोसँग चाहिँ हजुरहरूले हेरिदिनु होला यसलाई। ल हेर्नुहोस् क्वेसन नम्बर 1 मा के भनेछ यहाँ हेर्नुहोस् त दाल गहुँ के अरे अन्न दाल र गहुँ हेर्नुहोस् है अन्न दाल र गहुँ यानी अंग्रेजीमा हामीले के भन्ने हो ग्रेन भनेको अनाज अन्न, पल्स भनेको दाल भइहाल्यो, व्हीट भनेको गहुँ भइहाल्यो। त ग्रेन पल्स एन्ड व्हीट यानी अन्न दाल र गहुँको सम्बन्ध अब यो ए राइट होला कि बी राइट होला कि सी राइट होला कि डी राइट होला यो हामीले छान्नु पर्ने छ। अब यहाँ ध्यान दिनुस् यी तीनटैलाई कसरी रिलेट गर्ने, को आपसमा मेल खान्छन् को मेल खाँदैनन् त्यो हामीलाई बुझ्नु जरुरी छ। अब यहाँ ध्यान दिनु होला त अन्न भनेको त अनाज भयो। अब यो दाल अनाज हो कि होइन ल भन्नुस् त दाल त अनाज त हो, अन्नभित्र दाल पर्छ। गहुँ पनि अन्न हो, त्यो पनि अनाजमा भित्रै पर्छ। अनि दाल र गहुँ अब दाल त फरक हो, गहुँ त फरक हो। दुईटै अनाज हुन्, दुईटै अन्न हुन्, बट दाल र गहुँ त यी फरक चिज हुन्। त अब यो तीनटैलाई हामीले भेन डायग्राममा यदि रिप्रेजेन्ट गर्नु पर्यो भने सो गर्नु पर्यो भने हामीले के गर्ने होला, यानी दाल र गहुँ तपाईले छुट्टा-छुट्टै राख्नुपर्छ। यसलाई तपाईले ओभरल्याप नगराउनुस्, म्याचिङ नगराउनुस्। किनभने दाल फरक चिज हो, गहुँ फरक चिज हो, बट दुईटै अन्न हुन्। अब के गर्ने त यो दुईटैलाई कुनै एउटै गोलामा रिप्रेजेन्ट गरिदिनुस्। यानी दुईटै अनाज हुन् भने दुईटैलाई यसरी कुनै एउटा गोलामा देखाइदिनुस्। हेर्नुहोस् है रिप्रेजेन्ट गर्ने तरिका तपाईँ लजिक बुझ्नुभयो भने भेन डायग्राममा यसको रिलेसन तपाईसँग क्लियर छ, रिलेसनमा तपाईँ कन्फ्युज हुनुहुन्न भने यो भेन डायग्राम छान्न, सपोर्ट गर्न, बनाउन एकदमै सजिलो छ, एक पनि छैन। अन्न दाल र गहुँमा मैले दाल र गहुँ यी दुईटालाई मान्दिए, दुईटैलाई एउटा गोलामा राख्दिए किनभने दुवै अन्न हुन्, दुवै अनाज हुन्। त एउटा दाल भइगयो, पल्स भइगयो, यो पल्स भयो, अर्को चाहिँ वेट भइगयो, वेट भनेको गहुँ भइहाल्यो र यो दुईटैलाई हामीले एउटैमा राखौँ यो भइगयो अन्न यानी ग्रेन भइहाल्यो। यसरी हामीले यो दुईटालाई अलग अलग पारेर र दुईटैलाई एउटै अनाजभित्र राखेर सो गर्न सक्छौँ। यस्तो हो तपाईले पत्ता लगाउने तरिका। अब 4 वटा अप्सनमा कुन मिल्छ, यो मिल्दैन, यो डी नम्बर चाहिँ राइट हो तपाईको, हेर्नुहोस् यो डी नम्बरको राइट हो, यससँग म्याच भयो, डी नम्बर राइट। एकदम सजिलो छ। भेन डायग्रामको क्वेसन तपाईलाई एउटा क्वेसन त निश्चित छ आउँछ, कुनै वर्ष त दुईटै सोधेछ, दुई वटा क्वेसन नत्र प्रायः जसो एउटा क्वेसन सोध्ने गर्छ। यो टाइपको एउटा क्वेसन तपाईले निश्चित छ आउँछ। एकदम यसको कन्सेप्ट क्लियर हुनुस्, यसको हैन लजिक बुझ्नुस्, क्वेसन हेर्ने बित्तिकै तपाई आन्सर त्यही पत्ता लगाउन सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 हेर्नुस्, यहाँ के आयो, स्कुल, अस्पताल र बैंक यो 3 वटाको सम्बन्ध हामीले यहाँ छान्नु पर्ने छ, कुन राइट हुन्छ। क्वेसन यस्तै दिन्छ तपाईहरुलाई है। सरी है, अब हेर्नुस् यहाँ यसलाई हेर्नुस् स्कुल, हस्पिटल एन्ड बैंक यो तीनटाको रिलेसन कसरी बनाउनु। स्कुल र हस्पिटल, स्कुल हस्पिटल हो होइन, हस्पिटल स्कुल हो होइन, बैंक स्कुल हो होइन, स्कुल हस्पिटल हो के अरे बैंक हस्पिटल हो होइन। त यी त एकदम फरक फरक चीज हो नि। स्कुल अलग चीज हो जहाँ विद्यार्थी पढ्छ, हस्पिटल अलग चीज हो जहाँ बिरामी उपचार गराउँछन्, बैंक अलग चीज हो जहाँ मान्छे पैसाको कारोबार गर्ने थलो हो। भनेपछि यो तीनटै त एकदम फरक फरक चीज हुन्। त अब यिनलाई तपाईले भेन डायग्राममा कसरी रिलेट गर्नुहुन्छ, त तीनै गोलाको ओभरल्यापिङ बिल्कुल नगराउनुस्, तीनै गोला अलग अलग सो गरिदिनुस्।
त्यस्तो अप्सन तपाईँमा कुन रहेछ हेर्नुहोस् त, त्यस्तो अप्सन सीमा छ, त्यही राइट हुन गयो। एउटा स्कुल मानिदिनुहोस्, एउटा बैंक मानिदिनुहोस्, एउटा हस्पिटल मानिदिनुहोस्, यो मानिनुहोस् स्कुल हो, यो बैंक हो, हस्पिटल हो, तिनटै आपसमा ओभरल्याप गर्दैनन्। यसमा हामीले कमन पोर्सन देखाउन मिल्दैन, अलग अलग चिज भइहाल्यो। यो सी को राइट हो। एकदम सजिलो छ, यसमा न त कुनै फार्मुला लगाउनु छ, न कुनै क्यालकुलेसन गर्नुपर्ने छ, बस लजिक तपाईँ आफ्नो चाहिँ लजिक चाहिँ त्यहाँ प्रयोग गर्नुहोस्। तपाईँको बेसिक कन्सेप्ट तपाईँमा क्लियर छ भने तपाईँ कमन सेन्स लगाउनुहोस् थोरै, फटाफट एन्सर चाहिँ तपाईँको चाहिँ निस्कन्छ। नेक्स्ट क्वेसनमा जाउँ, 3 नम्बरमा हेरौँ त कस्तो क्वेसन आउँछ। अब यहाँ हेर्नुहोस् 3 नम्बरमा के भनेछ, कार, बस र ट्रेन। अब यो कार, बस र ट्रेनको रिलेसन हामीले कसरी चाहिँ, यिनी यो मध्ये कुन राइट हो त्यही हामीलाई जान्नु छ। कार, बस र ट्रेन। अब पहिला तपाईँले कमन सेन्स लगाउनुहोस् त, कार र बस एउटै हो, फरक हो नि। कार त कार भइहाल्यो, बस बस भइहाल्यो, अनि ट्रेन ट्रेन त झनै फरक भइहाल्यो। कार, बस र ट्रेन यी तीनटालाई हामीले एउटैमा कमनमा त कुनै पनि देखाउन मिल्दैन। साधन त साधन हो, जस्तै कार, बस, ट्रेन। अब यातायातका साधन भनिदिएको भए हामीले के गर्थ्यौँ, कार, बस, ट्रेनलाई हामीले एउटा अलग अलग त राख्थ्यौँ, तर त्यो बाहिरको हामीले चाहिँ यो के अरे हाम्रो ट्रान्सपोर्टेसन भनौँ अथवा चाहिँ के भनौँ, यो यातायातको साधन होइन, यातायातको साधनमा हामीले राख्न सक्थ्यौँ, भेहिकलमा राख्न सक्थ्यौँ। अन्त ट्रेन फरक हो फेरि होइन। यसरी चाहिँ हामीले यसमा के बुझ्नु पर्यो भने यसको कमन सेन्स तपाईँले यसमा लगाउनु जरुरी छ। त कार, बस र ट्रेनलाई हामीले के गरौँ, अलग अलग देखाउनै पर्ने भयो। यो अघिको जस्तो यो पनि अलग अलग आयो, छुट्टा छुट्टै आयो। यसमा हेर्नुहोस्, यो एउटा मान्नुहोस् कार भयो, एउटा बस भयो, अर्को चाहिँ ट्रेन भयो, यो अलग अलग देखाउनु पर्ने हुन्छ। त यो टाइपको हाम्रो चाहिँ रिलेसन कहाँ देखाएछ, डीमा देखाएछ, त डी को राइट हो। एकदम इजी छ यो भेन डायग्राम, एकदमै इजी छ। अब म नेक्स्ट क्वेसनमा तपाईँले लिए म केही क्वेसन प्र्याक्टिस, सबै टाइपका क्वेसन प्र्याक्टिस गराइदिन्छु। बाँकी यसैलाई तपाईँले रिपिट गरेर एक दुईचोटि हेर्नुभयो भने छर्लङ्ग हुनु। अब हेर्नुहोस् यसमा के भनेछ, बस, ट्रेन र यात्री। अब यहाँ ध्यान दिनु होला, बस, ट्रेन र ट्राभलर, यानी बस, ट्रेन र ट्राभलर है, यात्री। अब बस र ट्रेन त फरक नै हो, अघि हामीले कार, बस जस्तै भने जस्तै बस र ट्रेन त फरक हो, तर याद राख्नु होला यो यात्री भनेछ नि। अब यात्री बसमा हिँड्छ कि हिँड्दैन, ल भन्नुहोस् त। यात्री ट्रेनमा हिँड्छ कि हिँड्दैन, ल भन्नुहोस् त। यसमा ध्यान दिनु होला है, आफ्नो चाहिँ यसमा लजिक लगाउनु होला। यो बस र ट्रेन तपाईँ फरक गराउन त मिल्यो, फरक गराउन मिल्यो, तर यात्री यसमा पनि रहन्छ, यसमा पनि रहन्छ। यात्री त अब ट्रेनमा पनि हिँड्ने हो, बसमा पनि हिँड्ने हो। अब यसको रिलेसन कस्तो बनाउनु पर्यो भने बस र ट्रेनको गोलालाई तपाईँले चाहिँ नजोड्ने, ओभरल्याप नगराउने, अलग अलग राख्ने। तर यात्रीलाई तपाईँले के गरी सेट गर्नुहोस् भनेपछि त्यो बसलाई पनि समेटेको होस् र ट्रेनलाई पनि समेटेको होस्। अब चारवटा अप्सनमा तपाईँले बुझिसक्नुभयो होला कुन अप्सन राइट हो। हेर्नुहोस्, अब यो दुईटैलाई थोरै थोरै हिस्सा हामीले यसरी समेटेर बनाउनु पर्यो भने यसरी बनाउन सक्छौँ नि त। एउटा बस भइहाल्यो, अर्को तपाईँको ट्रेन भइहाल्यो, र यहाँ बीचको के हो, यात्री भइहाल्यो, ट्राभलर भइहाल्यो। अब यो चाहिँ राइट छ हेर्नुहोस्। अब यो किन राइट भएन, बस र ट्रेन हामीले अलग अलग त गर्यौँ, तर यात्रीलाई हामीले यो बस र ट्रेनमा भन्दा ठुलो यात्री होइन नि त। टोटल बस यात्री, टोटल ट्रेन यात्री, यस्तो चाहिँ हामीले चाहिँ लजिक लगाउन मिल्दैन। र यो अलग अलग पनि गर्न मिल्दैन। यो बस, ट्रेन र यात्री सब फरक हुन्, यो पनि गर्न मिल्दैन। यात्री त बसमा र ट्रेनमा दुईटैमा राख्ने भए, र यसरी हामीले चाहिँ साझा त हामीले देखाउनै मिल्दैन। बस र ट्रेनलाई हामीले कम्बाइन त गर्नै मिल्दैन, हामीले त्यसमा चाहिँ ओभरल्याप गराउनै मिल्दैन। यसरी हामीले के बुझ्नु पर्यो भने यसमा हामीले आफ्नो कमन सेन्स पनि लगाउने, यसको चाहिँ लजिक लगाउने, यसको सिद्धान्तलाई बुझ्ने, र यसमा कुन कुन समूह दिएको छ, त्यो समूह कस्तो खालको हो त्यसलाई राम्रोसँग पहिचान गरेर अनि हामीले आन्सरलाई छान्ने। बुझिराख्नु भएछ। अब म नेक्स्ट क्वेसनमा लगेँ तपाईँलाई, क्वेसन नम्बर 5। अब यहाँ हेर्नुहोस्, क्वेसन नम्बर 5 एकदम झुक्क्याउने क्वेसन आयो है। के भनेछ, पति, पिता र पुरुष। पति भनेको हस्बैंड, पिता भनेको फादर, र पुरुष भनेको मेन।
त हस्बेन्ड फादर मेन। अब यहाँ एउटा कुराले तपाईँको दिमागमा क्लिक गर्यो होला, यो फादर त सबै पुरुष हुन् नि, र हस्बेन्ड भनेको पति पनि सबै पुरुष हुन्, त यो दुईटै पुरुष हुन्। अब रह्यो यी दुईटा आपसमा एउटै हुन् कि फरक हुन् त्यो बुझ्नुहोस्। अब सबै हस्बेन्ड फादर हुन्छन्, यानि सबै पति बुवा हुन्छन्, सबै श्रीमान बुवा हुन्छन्। सबै श्रीमान बुवा हुन्छन् जरुरी छैन। यानि विवाह भएको छ भने, भर्खरै विवाह भएको छ भने श्रीमान त हुने भयो, तर बुवा त उसले बच्चा पाएपछि, छोरा वा छोरी पाएपछि मात्रै हुने भयो। त्यसैले हरेक श्रीमान बुवा हुन सक्दैन। अनि सबै बुवा श्रीमान हुन्छन्, सबै बुवा श्रीमान हुन सक्छन्। सबै बुवा श्रीमान किन नहोलान्? बुवा कसरी भन्यो होला? विवाहै नगरिकन त बुवा भन्दैन, हैन? त्यसैले गर्दा यो सबै फादर, यानी जो फादर छ, टोटल फादर छ, त्यो चाहिँ के हुन सक्छ? श्रीमान हुन्छ, हस्बेन्ड हुन्छ हेर्नुहोस्। टोटल फादरहरू हस्बेन्ड हुन्, श्रीमान हुन्। श्रीमानै भएनन् भने फादर कसरी भयो होला, हैन? र अब त्यसपछि मेन भनेको के हो? मेन भनेको त पुरुष हो, मेन भनेको त लोग्ने मान्छे, पुरुष। अब पुरुष त यो पनि हो, यो पनि हो। अब के गर्नु होला? पुरुष यो पनि हो, यो पनि हो भनेपछि पुरुषलाई त यसको बाहिर लिनु पर्यो नि। अनि बाजै यही भइहाल्यो। 3 पुस्ता आए जस्तै, हैन? यो चाहिँ तपाईँको पहिलो पुस्ता भयो, हैन? यानी फादर, सबै फादर के हुन्? सबै बुवा पति हुन्। र सबै बुवा पनि, सबै पति पनि के हुन् त? मेन हुन्, यानी पुरुष हुन्। यसरी हामीले यसको लजिक लगाउनु पर्ने हुन्छ, यसमा कमन सेन्स लगाउनु पर्ने हुन्छ, अनि मात्रै हामीले राइट गर्न सक्छौँ। यसमा कुनै त्यस्तो फर्मुला, फिक्स फर्मुला छैन। तपाईँले थोरै कमन सेन्स लगाउने हो बस यसमा। हाम्रो बुझाइ, हाम्रो लजिक मिस्टेक नहोस्, एकदम गहिरिएर सोच्नुपर्ने हुन्छ। त्यसपछि हामी झट्टै यसको रिलेटेड फिगर चाहिँ हामी पहिचान गर्न सक्छौँ। यो टाइपको चाहिँ कुनमा छ? सीमा छ। सीको हाम्रो राइट भयो। अब जस्तै यो किन मिल्दैन, यो किन मिल्दैन, यो किन मिल्दैन, थोरै चर्चा गर्दै राखौँ, हैन? यो नमिल्ने कारण के हो भनेपछि पति र के अरे बुवा र जस्तै यो फादर र हस्बेन्ड अलग गर्न मिल्दैन नि। यानी फादरहरू हस्बेन्ड हुँदैनन् र हुन्छन्, र हस्बेन्डहरू फादर हुन्छन्, नहुने कुरा होइन। त्यसैले गर्दा यो चाहिँ यसरी राख्न मिलेन। अब यसरी पनि अलग-अलग पनि राख्न मिल्दैन, र यो तीनटै कमनवाला यसरी यो तरिकाले पनि राख्न मिल्दैन, किनभने यसमा जति पनि बुवा हुन्छन्, सबै के हुन्छन्? पति हुन्छन्, है? र पति पनि र बुवा पनि सबै मेन हुन्छन्। त्यसैले यो वाला जुन छ हाम्रो, यो राइट हुने भयो। त क्लियर भयो यसमा? एकदम झुक्किने क्वेसन छ। त क्वेसनलाई तपाईले पटक-पटक रिपिट गर्नुपर्ने हुन्छ। अब हामी अर्को नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हेर्नुहोस् त, के भनेछ? अस्पताल, नर्स र बिरामी। एकदम इम्पोर्टेन्ट क्वेसन हो, जाँचमा यो धेरैचोटि सोधिसकेछ। अस्पताल, नर्स र बिरामी। अस्पताल यानी हस्पिटल, नर्स एन्ड पेसेन्ट। हस्पिटल, नर्स एन्ड पेसेन्ट यानी अस्पताल, नर्स र बिरामी। अब यसमा कुनै मेल खान्छ र कुन मेल खान्छ होला, कुन खाँदैन होला, ध्यान दिनुहोस्। अस्पताल भनेको त यो ठाउँ हो एउटा, नर्स त्यो ठाउँमा काम गर्ने हुन्छन्, बिरामी त्यो ठाउँमा आफ्नो उपचार गर्न जान्छन्। अब यहाँ यसबाट के बुझ्यो भने नर्स र बिरामी दुईटै अस्पतालसँग रिलेटेड छन्, तर नर्स बिरामी होइनन् र बिरामी नर्स होइनन्। यो कुरा पनि क्लियर छ। हुन त तपाईले थोरै अर्थ लगाउनु होला, किन नर्स त पनि त बिरामी हुन सक्छन्, तर त्यो अर्थमा हामीले नलगाउँ, यहाँ त्यो अर्थमा नजाउँ। नर्स र बिरामी, बिरामी भनेको जो अस्पतालमा चेक गराउन आएका हुन्छन् तिनलाई भन्न खोजेको हो, र नर्स भनेको जो अस्पतालमा काम गरिरहेका हुन्छन्, तिनलाई हेरचाहको लागि काम गर्छन्, तिनलाई भन्न खोजेको हो। त त्यस अवस्थामा अब कोही नर्स बिरामी पनि होलान्, यसरी चाहिँ हामीले अर्थ लगाउन मिल्दैन। अब हामीले के बुझ्नु पर्यो भने, यानी नर्स र बिरामी एकदम फरक चिज भइहाल्यो है। नर्स र बिरामी एकदम फरक चिज भइहाल्यो। नर्स भयो, यो बिरामी भनेको पेसेन्ट भयो। तर यी दुईटै अस्पतालमै हुन्छन्, त्यसैले गर्दा दुईटैलाई तपाईले अस्पतालमा राख्नुपर्ने हुन्छ, हस्पिटलमा राख्नुपर्छ। यसरी चाहिँ तपाईले यसको भेन डायग्राम बनाउन सक्नुहुन्छ, है? अब नर्स र पेसेन्टलाई हामीले हस्पिटलमा राख्यौँ। यो हाम्रो कुन चाहिँ राइट हुन गयो हेर्नुहोस् त, बी को राइट हुन गयो। कति सजिलो छ, गाह्रो छैन।
बस मात्र यसमा थोरै कमन सेन्स लगाउनुहोस्, लजिक लगाउनुहोस् र त्यसको रिलेसनलाई राम्रोसँग बुझ्नुहोस्, नझुक्किनुहोस्। ल अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 7। अब यहाँ हेर्नुहोस्, विद्यार्थी केटा र केटी यानी बोइज स्टुडेन्ट्स एन्ड गर्ल्स। तो बोइज स्टुडेन्ट्स र गर्ल्स, अब यसमा ध्यान दिनुहोस् त, स्टुडेन्ट त बोइज पनि हुनसक्छ, स्टुडेन्ट त गर्ल्स पनि हुनसक्छ, तर बोइज र गर्ल्स त एउटै गोलामा राख्न मिल्दैन नि। बोइज त एकदम फरक हो, गर्ल्स एकदम फरक हो। अब बोइज र गर्ल्स तपाईँले अलग अलग राख्नै पर्छ। हेर्नुहोस्, बोइज र गर्ल्स भइहाल्यो। यस्तो अप्सन कुनै छ दुईटा अलग अलग भएको? दुईटा अलग अलग भएको अप्सन त यसमा अरू कुनै देखिएको छैन, यहाँ एउटा देखिएछ। यसको मिल्ने सम्भावना लगभग 99% पक्का हुने भयो। अब ध्यान दिनुहोस्, त यो बोइज र गर्ल्स यो दुईटा अलग अलग राख्यौँ। अब रह्यो कुरा स्टुडेन्ट्स। हेर्नुहोस् है, यो मिल्दैन, यो मिल्दैन, यो मिल्दैन। मिल्नु त अर्को मिल्छ, तर यो अलग अलग चाहिँ यो ठिकै हो। अलग अलग यहाँ पनि देखाएको छ। हेर्नुहोस्, एउटा गोला यता छुट्टै अलग, एउटा गोला उता छुट्टै अलग। मैले किन अब यहाँ चाहिँ मैले भने नि, त्यही भएर हरेक शब्दमा राम्रोसँग यसमा अर्थ लगाउनु पर्ने हुन्छ, कमन सेन्स लगाउनु पर्ने हुन्छ। अब स्टुडेन्ट हेर्नुहोस् है, बोइज स्टुडेन्ट्स हुन्छन् कि हुन्न, ल भन्नुहोस् त। हुन्छ। यो जति जति बोइज हुन्छन् गाउँघरमा, जति केटाहरू हुन्छन्, सबै विद्यार्थी हुन्? सबै त कहाँ होलान्, सबै त नहोलान्, बरु अधिकतर होलान्, तर सबै त हुन सक्दैनन्। त्यसैले गर्दा सबै बोइजलाई हामीले स्टुडेन्टमा राख्न मिल्दैन। केही बोइजलाई छुटाउनै पर्छ र केहीले राख्नुपर्छ। र गर्ल्स पनि के, जति केटीहरू छन्, त्यही नेपालभरिका जति केटीहरू छन्, त्यो सबै विद्यार्थी नै हुन् कुनै जरुरी छैन। केही केटीहरू विद्यार्थी नहोलान्, हैन। अब जस्तै मानुस कोही बच्चा त, कोही केटी त स्कुल गएकै होइन, घरमै होला, सानो होला, उसको उमेर कम होला, त ऊ त गर्ल्स त भयो हैन, तर चाहिँ स्टुडेन्ट्स त भएन नि। अथवा कोही उमेर पुगेर पनि स्कुल नगएको होला, त्यस्तो पनि हुनसक्छ। हामीले के बुझ्नु पर्यो भने, अब यो जुन बोइज छ, यो बोइजको केही हिस्सा तपाईँले स्टुडेन्टमा देखाउनु पर्छ र गर्ल्सको पनि केही हिस्सा स्टुडेन्टमा देखाउनु पर्छ। अब तर यी दुईटालाई अलग अलग राख्नै पर्ने हुन्छ। अब त्यो टाइपको रिलेसन बनाउँदा तपाईँको यस्तो फिगर बन्न जान्छ। यानी यो दुईटै गोला अलग अलग राख्नुपर्ने र दुईटैको केही हिस्सालाई तपाईँले कमनमा देखाउनु पर्ने हुन्छ भने यस्तो बनाउनै पर्ने। यानी बोइज गर्ल्स एकदमै अलग अलग राख्नुहोस् र स्टुडेन्टलाई यहाँ राखिदिनुहोस्। अनि केही सम बोइज आर स्टुडेन्ट्स, त्यस्तै गरी सम गर्ल्स आर अल्सो स्टुडेन्ट्स, बट बोइज एन्ड गर्ल्स दे आर डिफ्रेन्ट टाइप। त्यसैले गर्दा यिनलाई हामीले छुट्टा छुट्टै राख्नुपर्ने भयो। यो चाहिँ हाम्रो भेन डायग्राम देखाउने तरिका भयो। यो ध्यान दिनु होला, यस्ता क्वेसनमा एकदम ख्याल गर्नु होला। हामी कहिले काहीँ झुक्किन्छौँ, म आफै झुक्किन गइरहेको थिएँ। मैले यो दुईटा गोलालाई देखेँ, अनि त्यसपछि अनि ठ्याक्कै स्टुडेन्ट्सलाई कहाँ राख्ने त भन्ने कुरा जब हेरेँ, त स्टुडेन्ट्सलाई त हामीले चाहिँ सबै बोइजलाई त स्टुडेन्ट मान्न मिलेन, सबै गर्ल्सलाई पनि मिलेन। त्यसैले गर्दा यो वाला मैले चाहिँ छाने। यसरी हो, कहिलेकाहीँ हामी झुक्किन्छौँ, राम्रोसँग त्यसको अर्थ लगायो भने, त्यही कम्पेयर गर्यो भने हाम्रो चाहिँ के हुन्छ भने कन्फ्युजन हट्छ, हामी सही डिसिजन लिन सक्छौँ। ल अब म नेक्स्ट क्वेसनमा गएँ। अब क्वेसन नम्बर 8 मा हेर्नुहोस्। अब क्वेसन नम्बर 8 मा के आएछ, ध्यान दिनुहोस् त। कर्णाली, जुम्ला र नेपाल। कति राम्रो ठाउँ आयो। अब यो किन मैले कति राम्रो ठाउँ भने मेरो कर्मथलो, मैले धेरै वर्ष बिताएको ठाउँ हो नि त, हैन। जस्तै मैले जुम्लामा मैले 17-18 वर्ष सेवा गरेको छु। यदि तपाईहरुमध्ये कोही जुम्ला जानु भएछ भने एकचोटि अवश्य जानुपर्छ। एकदम रमणीय स्थल हो, एकदम रमाइलो ठाउँ हो। धार्मिक स्थलको हिसाबले पनि एकदम उत्तम ठाउँ हो त्यो। म 17-18 वर्ष त्यहाँ बिताएर आएको छु र एकदम मलाई एकदम माया लाग्छ त्यो ठाउँलाई। त्यो ठाउँले मेरो लाइफ नै अर्कै बनाएछ। हेर्नुस्, मेरा केटाकेटी त्यहीँ हुर्के, हैन। मैले आफ्नो नाम दाम सबै त्यहीँ कमाएछु, है। अब जुम्लाको नाम आउने बित्तिकै म अलिकति हुरुक्क भएँ। तपाईहरुले पनि एकचोटि जुम्ला जानुपर्छ, एकदम राम्रो ठाउँ हो। र जुम्ला जानुभयो भने तपाईको मुगुको रारा पनि घुम्नु होला। अब यससँग सम्बन्धित मैले एउटा क्वेसन यहाँ लिएर आएको छु, ठ्याक्कै हाम्रो, हैन, हाम्रो कर्मथलोको क्वेसन पर्न गयो। एकदम खुसी लाग्यो मलाई। कर्णाली, जुम्ला र नेपाल। कर्णाली र जुम्ला र नेपाल। अब हेर्नुस् है, अब यसमा कुन
कोसँग रिलेसन बनाउँछ त्यहाँ नेपाल त व्यापक भइहाल्यो, शब्दबाटै थाहा भयो। अब नेपालभित्र तपाईँको जुम्ला पनि पर्ने हो, नेपालभित्र कर्णाली पनि पर्ने हो। अब जुम्ला र कर्णालीको सम्बन्ध देखाउनुहोस् त, कि जुम्ला र कर्णाली एकदम अलग चिज हुन्? होइनन्, एकदम अलग होइनन्, बरु सबै जुम्ला कर्णाली हो। तर सबै कर्णालीलाई जुम्ला भन्न मिलेन, र टोटल जुम्ला के हो? कर्णाली हो, किनभने कर्णाली प्रदेशभित्रै जुम्ला जिल्ला पर्छ है। भनेपछि अब यसको रिलेसन तपाईँले कसरी देखाउने भने तपाईँले जुम्ला देखाउनु पर्यो पहिला, त्यसको त्यो होल जुम्लालाई कर्णालीमा पार्नु पर्यो। अब कर्णालीको हिस्सा छुटाउनै मिल्दैन, होल कर्णालीलाई तपाईँले नेपालभित्र पारिदिनु पर्यो। यसको मतलब कुन टाइपको रिलेसन बन्यो? तपाईँको चारैवटा अप्सनमा तपाईँको ब्रेनलाई क्लिक गरिसक्यो होला। कुन फिगर? सी फिगर। एकदम सी फिगर नै यसको राइट एन्सर बन्छ, किनभने तपाईँले जुम्ला पहिला राख्नुहुन्छ, अनि होल जुम्लालाई कर्णालीमा पार्नुहुन्छ, त्यसपछि होल कर्णाली र जुम्ला समेतलाई नेपालमा पारिदिनुपर्छ। यो अलवाला रिलेसन बन्यो है। यो सी को राइट भयो तपाईँको, यो अप्सन सी इज द राइट एन्सर। क्लियर हुने भयो जुम्ला। अब यसमा के गर्नुहुन्छ भने 3 पुस्ता आए जस्तै भयो। जुम्ला तपाईँको नाति जस्तै भयो, यसको बाबु कर्णाली भयो र बाजे चाहिँ नेपाल भयो हैन र। 3 पुस्ता आए जस्तै भयो। नेपालको छोरो कर्णाली, कर्णालीको छोरो जुम्ला है। त्यो जुम्लाको क्वेसन पाएर मैले त यसमा अझ बढी जुम्लाको बारेमा भनौँ जस्तो लाग्छ, तर अब हामी विषयवस्तुमा फेरि समयमा सिध्याउनु पर्ने छ। तपाईँले पनि बोरिङ होला, बढी समय लाग्यो भने, त्यसैले म अर्को नेक्स्ट क्वेसनमा अगाडि बढ्ने भए। यो अप्सन सी इज द यसको राइट एन्सर हो। यसमा हामी क्लियर भयौँ हैन। ल अगाडि बढौँ, नेक्स्ट क्वेसनमा जाउँ। अब क्वेसन नम्बर 9 यहाँ के भनेछ हेर्नुहोस्। नेपाल पोखरा र चितवन, नेपाल पोखरा एन्ड चितवन, यहाँ पनि 3वटा ठाउँको नाम आयो, उस्तै उस्तै आयो। नेपाल भनेको अब कन्ट्री नै भइहाल्यो। पोखरा, अब पोखरा नेपालमै पर्यो, नेपालको एउटा हिस्सा भयो। चितवन, चितवन भनेको चितवन छुट्टै हो, फेरि पोखरा छुट्टै हो, चितवन छुट्टै हो। यो जुम्ला र कर्णालीको जस्तो सम्बन्ध यसले देखाउन सकेन। पोखरा छुट्टै ठाउँ पर्यो, चितवन छुट्टै ठाउँ पर्यो, तर यो दुईटै ठाउँ फेरि नेपालभित्रैका हुन्। अब तपाईँले अब कस्तो टाइपको यसको रिलेसनबाट तपाईँले कस्तो टाइपको चाहिँ डायग्राम सो गर्न सक्नुहुन्छ? अब यहाँ 4वटा अप्सन हेरेर तपाईँको ब्रेनले अप्सन क्लिक गरिसक्यो, राइट एन्सर क्लिक गरिसक्यो धेरै जसोकोमा। पक्कै पनि हामीले चाहिँ के बुझेछौँ भने पोखरा र चितवनलाई त्यसो भए अलग अलग गोलामा देखाउन सर, र दुईटै नेपालमा छन् भने यसलाई एउटा होल गोलामा देखाइदिउँला। राइट, यही नै हो। तपाईँको डिसिजन एकदम राइट छ। यदि यो चाहिँ एउटा पोखरा मान्नुहोस्, एउटा के अरे चितवन मानिदिनुहोस्, र पोखरा र चितवनलाई तपाईँ छुट्टा छुट्टै देखाउनुहोस्, बट दुईटैलाई एउटै गोलामा देखाउनुहोस्। यदि यो नेपालकै दुईटै भाग हो, यसलाई यसरी देखाइदिनुहोस्। त कुन एन्सर तपाईँको मिल्यो? डी मिल्यो, डी राइट एन्सर हो यसको। यसरी चाहिँ हामीले कमन सेन्स लगाउनुहोस्, यसको रिलेसनलाई राम्रोसँग निहालेर हेर्नुहोस्, अनि त्यसपछि छनौट गर्नुहोस्। ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10 मा जाउँ। यहाँ के भनेछ हेर्नुहोस् त, जनावर, हात्ती र ब्वाँसो, 3वटाको रिलेसन हामीले कुन राइट हो छान्नु पर्ने छ। जनावर यानी एनिमल, हात्ती एलिफेन्ट, ब्वाँसो भनेको ओल्व्स, ओल्व्स भनेको ब्वाँसो है। अब ब्वाँसो एउटा जनावर नै हो। अब यहाँ सायद यसमा बुझिसक्नुभयो, हात्ती पनि जनावर हो, यो हात्ती पनि जनावर हो, ब्वाँसो पनि जनावर हो, दुईटै जनावर हुन्, जङ्गली जनावर नै हुन् दुईटै। भनेपछि अब हात्ती र ब्वाँसो यी दुईटा कस्ता हुन् त? यी मिल्ने हुन् कि अलग हुन्? हात्ती र ब्वाँसो त अलग चिज हो, हात्ती अलग हो, ब्वाँसो अलग हो, बट दुईटै जङ्गली जनावर हुन्, यो कुरा त राइट छ। हात्ती र ब्वाँसोलाई तपाईँले के गर्नुहोस् भने अलग अलग देखाइदिनुहोस्, तर दुईटै जनावर भएको हुनाले दुईटैलाई एउटा गोलामा हालिदिनुहोस्। यानी अप्सन बी राइट हुने भयो। यहाँ हात्ती र ब्वाँसो हेर्नुहोस् है, एलिफेन्ट एउटा गोला गर्नुहोस्, ब्वाँसो डब्लुको एउटा गोला गर्नुहोस्, र दुईटै के अरे जनावर भएको हुनाले दुईटैलाई एनिमलमा हालिदिनुहोस्, दुईटै एनिमल। यसरी चाहिँ तपाईँले यसको बेसिक कुराहरूलाई चाहिँ बुझेर अनि आफ्नो कमन सेन्स लगाउनुहोस्, एन्सर निकाल्नुहोस्। यो कुन राइट हो? बी को राइट हो।
क्लियर हुनुभयो? ल अब हामी अर्को क्वेसनमा गइरहेछौँ। क्वेसन नम्बर 11 मा जाउँ। ल 11 मा के आयो हेर्नुहोस् त? डाक्टर, इन्जिनियर र शिक्षक। डाक्टर, इन्जिनियर एन्ड टिचर। डाक्टर, इन्जिनियर र टिचर यी तीनटाको रिलेसन हामीले बनाउनु पर्यो। अब यस्तोमा यो इम्पोर्टेन्ट पनि छ है, जाँचमा धेरैचोटि यस्ता क्वेसन सोध्ने गरेको छ। यो नासुमा पनि सोधिरहेछ, हेर्नुहोस् खरदारमा पनि सोधिरहेछ, त्यसपछि गएर तपाईँको शाखा अधिकृतमा पनि सोधिरहेछ। नासु र खरदारको लागि त धेरै इम्पोर्टेन्ट हो। शाखा अधिकृतमा कुनै वर्ष सोध्छ, कुनै वर्ष छुटाउँछ है, तर इम्पोर्टेन्ट चाहिँ शाखा अधिकृतको लागि पनि हो। त्यसपछि आएर तपाईँको चाहिँ यो कम्पिटेटिभ एक्जामिनेसन हुन्छ नि, जस्तै एमबिबिएसको इन्ट्रान्स एक्जाम हुन्छ, इन्जिनियरिङको इन्ट्रान्स एक्जाम हुन्छ तपाईँको, त्यस्तै गरी एमबिएको भयो, बिबिएको भयो, यिनीहरूको पनि इन्ट्रान्स एक्जाममा यस्ता क्वेसन सोध्ने गर्छ। यो अरू पनि कम्पिटेटिभ एक्जामिनेसनको लागि चाहिँ यो इम्पोर्टेन्ट नै हो। अब हेर्नुहोस् है, यहाँ डाक्टर, इन्जिनियर र शिक्षक। यो डाक्टर, इन्जिनियर एकदम फरक चिज हो, याद राख्नु होला, यसमा कन्फ्युज नहोला है। डाक्टर, इन्जिनियर एकदम फरक हो। डाक्टर भनेको उपचार गर्ने हो, इन्जिनियर भनेको घर-सर बनाउने है, एकदम फरक हो। अब शिक्षक पनि फरक त हो, तर एकदमै फरक भन्न मिल्दैन। किन भन्नुहुन्छ भने डाक्टरहरूमा कोही टिचर पनि हुन्छन्, प्रोफेसर हुन्छन्, शिक्षक हुन्छन्। जस्तै मेडिकल कलेजहरूमा पढाउने टिचर हुन्, त्यसमा ती डाक्टरै त हुन्। त्यस्तै गरी इन्जिनियरिङ कलेजको कुरा गर्नुहुन्छ भने इन्जिनियरिङ कलेजमा जुन इन्जिनियरहरूलाई पढाउने टिचर हुन्छन्, ती आफूमा इन्जिनियर नै हुन्छन्। र तिनीहरू इन्जिनियरको साथसाथ टिचर पनि भए। अब त मेडिकल कलेजहरूमा पढाउने शिक्षण होइन, संस्थाहरूमा पढाउने के अरे हस्पिटलहरू भनौँ न होइन, म पढाउने हस्पिटल भन्दा पनि हामीले मेडिकल कलेज नै बुझ्नुपर्छ। मेडिकल कलेजमा जुन पढाउने डाक्टर हुन्छन् ती टिचर हुन्, अथवा जो टिचर हुन्छन् ती डाक्टर हुन्। भन्न खोजेको मैले के हो भने डाक्टर र इन्जिनियर फरक होलान्, तर केही डाक्टर शिक्षक हुन् र केही इन्जिनियर शिक्षक हुन्। यो कुरा हामीले बुझ्नु पर्यो। अब यस्तो रिलेसनलाई तपाईँले कसरी देखाउने भने दुईटालाई अलग देखाउने र एक जुन छ त्यो त्यसलाई पनि छुने, त्यसलाई पनि छुने। यसको लागि सबभन्दा सजिलो तरिका मैले जुन देखाउँदै आएछु अघि 2-3 वटा मैले बनाएँ। दुईटा गोला अलग-अलग बनाउनु पर्ने तपाईँले, र एक अर्को जुन व्यक्ति छ, शिक्षक छ, त्यो तपाईँले यसलाई पनि छुवाउनु पर्ने, यसमा पनि कमन देखाउनु पर्ने, यसमा पनि देखाउनु पर्ने। यसलाई बिचमा ल्याएर दुईटैको केही हिस्सा मिलाएर बनाइदिनुहोस्। यही हो यसको तरिका। त यसलाई डाक्टर मानिदिनुहोस्, यसलाई इन्जिनियर मानिदिनुहोस्। दुईटै अलग-अलग पार्नुभयो, तर टिचरलाई चाहिँ दुईटैमा केही कमन हुने गरी मिलाउनुहोस्। यसरी यो सम्बन्ध तपाईँको चाहिँ देखायो डाक्टर, इन्जिनियर, शिक्षकको। र यो कुन अप्सनमा छ यस्तो? डीमा छ। अप्सन डी तपाईँको राइट एन्सर। अब म नेक्स्ट क्वेसनमा गएँ र 12 नम्बरको क्वेसन हाम्रो लास्टको क्वेसन हुनेछ र मैले कन्सेप्ट क्लियर गराइरहेको छु। हेर्नु सबै मोडलको क्वेसनमा तपाईँले देखाइरहेको छु। तपाईँले यसलाई रिपिट गर्नुहोला, रिअभ्यास गर्नुहोला, अन्य बुकबाट यस्ता क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। ल अब लास्ट क्वेसन 12 नम्बरको। अब यहाँ हेर्नुहोस्, यहाँ के भनेछ? डाक्टर, आर्मी, इन्जिनियर्स बीचको सम्बन्ध कुन ठीक हो? अब डाक्टर, आर्मी, इन्जिनियर्स, अब यहाँ पनि डाक्टर र इन्जिनियर त आयो, अब आर्मी पनि आएछ। अघि डाक्टर इन्जिनियरसँग शिक्षक आएको थियो, टिचर आएको थियो। डाक्टर इन्जिनियरलाई अलग त बनाउनु भएको थियो, तर दुईटैको केही हिस्सा लिएर टिचरमा देखाउनु भएको थियो। अब यहाँ पनि डाक्टर इन्जिनियर तपाईँले अलग नै बनाउने हो। अब डाक्टर इन्जिनियर अलग हुने फिगर भनेको यो तीनटा अलग छ। अब यसमा त्यसपछि यो त कमन छ, यो हुने कुरै भएन। यो पनि यसरी कमन देखाएको छ। अब यही फिगरमा हेर्नुहोस् त, दुईवटा अलग हुने र एउटा दुईटैलाई टच गर्ने फिगर यही हो र बन्नु पनि यही नै बन्छ तपाईँको अघिको जस्तै। किन भन्नुहुन्छ भने डाक्टर र इन्जिनियरलाई तपाईँले अलग-अलग गोलामा देखाउनु पर्छ, छुट्टा-छुट्टै देखाउनु पर्छ। अब यो जुन आर्मी छ नि, सेनामा डाक्टर पनि हुन्छ। त्यसै सेनाले डाक्टरलाई पनि भर्ना गर्ने गर्छ। डाक्टर सेना हुन्छन्, सेनामा पाइलट हुन्छन् है। सेनामा चाहिँ तपाईँको इन्जिनियर पनि हुन्छन्, सेनामा डाक्टर पनि हुन्छन्, पाइलट पनि हुन्छन्। सबै खालका चाहिँ सेनाले हरेक खालको चाहिँ तपाईँको एक्सपर्टहरूलाई भर्ना गर्ने। त हामीले के बुझ्नु पर्यो भने यो डाक्टर र इन्जिनियर अलग देखाउनुहोस्, केही फरक परेन। तर जुन आर्मी हुन्छ नि, त्यो आर्मीमा केही डाक्टरहरू पनि हुन्छन् र केही इन्जिनियर पनि हुन्छन्। भने आर्मीलाई तपाईँले यहाँ कमन दुईटैलाई थोरै-थोरै कमन लिएर देखाउनु पर्ने हुन्छ। यो आर्मी भयो, यो डाक्टर भयो, यो इन्जिनियर भयो, यो टिचर जस्तै।
यो चाहिँ तपाईको यो रिलेसन कुनमा छ, एमा छ। ए राई चाहिँ तपाईको राइट हुनु। यसरी मैले तपाईलाई 12 वटा क्वेशनबाट मैले धेरै कुराहरू सिकाएँ। तीनै एक आपसमा सबै मिल्ने यानी अल वाला कन्सेप्ट पनि क्लियर गराएँ, सम वाला कन्सेप्ट पनि क्लियर गराएँ, नो वाला कन्सेप्ट पनि क्लियर गराएँ। यदि कुनै रिलेसन छैन भने त्यसलाई अलग-अलग गोलामा देखाउनुस्, हैन? त्यसरी म तपाईलाई एकचोटि फेरिमा रिभाइज गर्ने यसलाई। हेर्नुस् है। यो डाक्टर, इन्जिनियर, शिक्षकलाई हामीले के गरी देखाएको थियौँ? डाक्टर र इन्जिनियर अलग देखायौँ, शिक्षक दुईटैलाई थोरै कमन गरी देखायौँ। त्यसपछि जनावर, हात्ती र ब्वाँसोमा हामीले कसरी सम्बन्ध बनायो? हात्ती र ब्वाँसो यसलाई चाहिँ अलग-अलग देखायौँ र त्यसपछि दुईटै जनावर हुन् र दुईटै चाहिँ जनावर हुनु भने दुईटैलाई हामीले एउटैमा देखाएर एनिमलमा देखाएर यसरी चाहिँ बनायौँ। यो चाहिँ यी सबै क्वेशनलाई तपाईले एकचोटि फेरि रिपिट गर्नुहोला, हैन? अनि यसलाई हामीले फेरि एकचोटि रिपिट गर्यो भने र यस्तै क्वेशनहरू हामीले प्र्याक्टिस गर्यो भने भेन डायग्राममा खासै केही छैन, सब एकदम सजिलो छ। मेन हाम्रो चाहिँ यो जुन 3 वटा जुन कन्सेप्ट थियो हाम्रो, 3टा कन्सेप्ट, यो अलको है, यो जुन म यहाँलाई फेरि यहाँ बुझाइदिउँ तपाईलाई। यो अलको कन्सेप्ट हो, यो 3टा कन्सेप्ट हामीले क्लियर हुनुपर्छ। यो अल वाला कन्सेप्ट यानी एक जस्तै यो सबै जुम्ला कर्णाली थियो र सबै कर्णाली नेपाल थियो भने जस्तै हो यो। यस्तै गरी यसमा सम वाला कन्सेप्ट हुन्छ। सम वाला कन्सेप्टमा जस्तै अब सम वाला कन्सेप्ट यो 3टा गोलालाई चाहिँ सबैलाई थोरै-थोरै टच गर्ने। जस्तै यस्तो क्वेशन आएन क्या हो? यानी टिचर होस्, त्यसपछि तपाईको डाक्टर होस्, टिचर र डाक्टरमा केही कुरा म्याच गर्छ। त्यसपछि इन्जिनियर नराखौँ, सिङ्गर राख्नु, सिङ्गर है, सिङ्गर। त टिचर, डाक्टर र सिङ्गर यो 3टाको यदि हामी रिलेसन बनाउँछौँ भने के हुन्छ होला हेर्नुहोस् है। केही टिचर डाक्टर हुन्छन्, केही डाक्टर टिचर पनि हुन्छन्। अलग-अलग एकदमै गर्न मिल्दैन, थोरै कमन देखाउनुपर्छ। र जुन सिङ्गर हुन्, ती डाक्टरहरूमा पनि कोही सिङ्गर हुन्छन्, गीत गाउने कला पनि हुन्छ। टिचरमा पनि कोही सिङ्गर हुन्छन् र सिङ्गरहरूमा पनि कोही डाक्टर छन्, कोही टिचर छन्। सबै भन्न खोजेको उही हो। यस्तो यदि रिलेसन आयो भने हामीले के गरी देखाउनु होला भने यसरी तीनै गोलाको केही हिस्सा म्याच गरेर देखाउनु होला यसरी। अनि एउटा टिचर मान्नु होला, एउटा डाक्टर मान्नु होला, अर्को सिङ्गर मान्नु होला। यानी सम टिचर्स आर डाक्टर, some doctors are teacher, some singers are also teacher or doctor। यो यसरी चाहिँ यो तीनैको रिलेसन कहिलेकाहीँ सबैमा थोरै-थोरै मिल्छ भने र त्यसलाई हामीले यो टाइपको रिलेसन बनाएर हामीले चाहिँ देखाउनु पर्ने हुन्छ। यो अल वाला कन्सेप्ट, सम वाला कन्सेप्ट र नो वाला कन्सेप्ट, यो मेजर 3 वटा कन्सेप्ट हो। यो 3टै कन्सेप्टहरूलाई हामीले चाहिँ दिमागमा राखेर क्वेशनमा राम्रो लजिक लगाउनुस्, राम्रोसँग क्वेशनलाई पढ्नुस्, क्वेशनको आशय बुझ्नुस्, त्यसमा कमन सेन्स लगाउनुस्, कुन कोसँग मिलाउन सकिन्छ, कुन कोसँग टाढा राख्न सकिन्छ, यति कुरा बुझ्नुभयो भने हामी यो भेन डायग्राम वाला जुन फिगर हो त्यो हामी मजाले चाहिँ छनौट गर्न सक्छौँ, बनाउन पनि सक्छौँ। आज तपाईहरूले यो भिडियो हेरिदिनु भएछ, यसको लागि तपाईँ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रो च्यानललाई, हाम्रो मास्टरमाइन्ड एकाडेमीलाई तपाईहरूले बढाउनुहोला, यसको विस्तार गर्नुहोला, सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, अनि त्यसपछि लाइक पनि गर्नुहोला र आफ्नो साथीहरूलाई सेयर अवश्य गर्नुहोला, किनभने अरू साथीलाई सेयर गर्नु भने सहयोगको भावना हामीमा हुनैपर्छ। मैले अस्ति एउटा भिडियोमा कोटेसनमा मैले चाहिँ राखेको थिएँ, हामीले सक्दो सहयोग गर्नुपर्छ उसलाई, त्यो हाम्रो ब्याजको रूपमा हामीमै फिर्ता हुन्छ, होइन? त्यसैले गर्दा साथीहरूलाई सेयर गर्न नछुटाउनुहोस्। जो अन्य साथीहरू तयारी गरिराख्नु भएको छ उहाँहरूलाई सेयर गरिदिनुहोस्, किनभने उहाँको चाहिँ मोबाइलमा गयो भने उहाँको स्क्रिनमा देखियो भने अनि उहाँले फाइदा उठाउने हो। उहाँको स्क्रिनमै सम्म पुगेन भने त उहाँले कसरी फाइदा उठाउने? र यो काममा हामी तपाईँ सबैले सहयोग पुर्याउनु पर्ने हुन्छ। यति भन्दै यो क्लासलाई म यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्ते, टेक केयर।